कति बस्नु बजारमा कति बस्नु कति बस्नु बजारमा कति बस्नु हातमा एकचित्त भई बस्छौँ अब देव घाटमा। यस्तै रमाइलो छ यो देवघाटलाई सम्झाउने नदीनालाको तिरमा चाहिँ हामी छौँ। नदीनाला भनेको नै पवित्र तीर्थस्थल हुन्। नदीनालामा जीवन छ, जीवन पवित्र बनाउने धारा प्रवाह छ, धारा प्रवाह हुन्छ जीवन जलमा, जलको पवित्र धारामा जीवन बगेको हुन्छ। नदी जस्तै हो जीवन, जीवन नदी जस्तै निरन्तर बगिरहने रहनुपर्छ। जसरी नदी निरन्तर बगेर सधैँ नदी चाहिँ पानी कञ्चन हुन्छ, निरन्तर बगिरहने पानी नदीको पानी कञ्चन हुन्छ, त्यसले निरन्तर निरन्तर लगनशील हुने, निरन्तर कर्मशील हुने जीवन चाहिँ पवित्र हुन्छ भनिन्छ। त्यस्तै नदीको एउटा तिरमा हामी यतिखेर रहेका छौँ। आकाशी देउता कति बस्नु बजारमा कति बस्नु बजारमा कति बस्नु हाटमा कति बस्नु बजारमा कति बस्नु हाटमा एकचित्त भई बसौँ अब देव घाटमा कति बस्नु बजारमा कति बस्नु हाटमा एकचित्त भई बसौँ अब देव घाटमा। त्यस्तै मानिसलाई एकचित्त बनाउने, विभिन्न एकाग्र बनाउने अनुष्ठान स्थलहरू चाहिँ नदी किनारमा हुने गर्दछ। अनि यो नदी किनारमा चाहिँ हामी छौँ, हामी छौँ रत्न सरको हामी एकचित्त। यति मेहनत गरिरहनु भएको छ युट्युबमा है, उहाँलाई उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सनु होला होइन। उहाँ चाहिँ हुनुहुन्छ, तपाईँको परिचय पनि यसो दिएर तपाईँको च्यानल चाहिँ होइन। हजुर, मेरो परिचय, म मेरो नाम सन्तोष बेगा हो र मेरो युट्युब च्यानल पनि छ एसटी नेपाल, हेरिदिनु होला, भिजिट गरिदिनु होला। जतिजना साथीहरू हुनुहुन्छ हाम्रो रत्न सरको सब्सक्राइबरहरू फलोवर्सहरू, उहाँहरूले पनि यसो भिजिट गरिदिनु होला। थ्याङ्क यू, ट्याङ ट्याङ नोटिफिकेसन, ट्याङ ट्याङ भनिदिनु त हो त्यसरी चाहिँ। नमस्कार दर्शकहरू, नमस्कार नमस्कार नमस्कार। यतिखेर चाहिँ हामी झापाको अर्जुनधारा नगरपालिकाको चाहिँ एउटा पवित्र नदीको माथि रहेको एउटा यो अत्यन्त रमाइलो दृश्य रहेछ होइन। यो झोलुङ्गेको चाहिँ निकै लामो, निकै रमाइलो वरिपरिको दृश्य पनि अत्यन्त सुन्दर र प्राकृतिक दृश्यहरू रहेछ। अगाडिका दृश्यहरू सबै रमाइला दृश्यहरू हेर्दै रमाउँदै हामी चाहिँ आज यहाँ समय व्यतीत गरिरहेका छौँ, रमाइरहेका छौँ। रमाइलो छ यो नदी किनार भनेको चाहिँ हाम्रो अत्यन्तै पवित्र तीर्थस्थलहरू हुन्। यो तीर्थस्थलमाथि बनेको यो हाम्रो नदीमा रहेको यो झोलुङ्गे पुलमा, पुलबाट हामी यो नदीको पवित्र धारा प्रवाहमा चाहिँ हामी हेरेर रमाइरहेका छौँ। अत्यन्तै मन चाहिँ आउनु होला यहाँ हेर्नलाई, मन अत्यन्त प्रफुल्ल हुन्छ यहाँनिर आएपछि होइन। यो रमाइलो दृश्य छ, यसलाई चाहिँ तपाईँ पनि यो दृश्य रमाइलोसँग पान गरेर रमाएर होइन चाहिँ आउनुहोला, खुसी हुनुहोला, खुसी हुनुहोला, रमाउनु होला, झुम्नु होला होइन। यहाँदेखि यहाँनिर आइपुगेपछि तपाईँहरू त्यसै रमाउनुहुन्छ, त्यसै रमाउनुहुन्छ। यहाँ आइसकेपछि तपाईँलाई कहीँ पनि हेर्नको लागि कुनै पनि ठाउँ तपाईँ तपाईँमा भएका दुःख टेन्सनहरू यहाँ आइसकेपछि एकदम फ्री महसुस हुन्छ। तपाईँका दुःख टेन्सनहरू चाहिँ के हुन्छ यहाँ आएपछि भनिदिनु न। यहाँनिर चाहिँ तपाईँ टेन्सन दुःखमा आउनु भएको छ भने पनि एकदम आनन्द शान्त, यो खोलाको कल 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 पानी रहेछ, यो मनोरम दृश्य, यो डाँडाहरूले आनन्द तुल्याउँदो रहेछ, मलाई चाहिँ एकदम मनै आनन्द लाग्यो। सबै टेन्सन व्यथा पिर व्यथा सबै चाहिँ चट खलास खलास भयो। यो पछाडि चाहिँ फेरि हामी एकदम जीवन ऊर्जाशील भएर है आफ्ना ऊर्जा कर्म ल तपाईँ एकछिन लु अगाडि बढ्नु एकछिन यसरी है ल यस्तो छ है लु अब यहाँ आउनु चाहिँ आउनु।